काठमाडौँका मान्छेले पनि राजधानी कस्तो हुनुपर्छ भनेर हेर्न आउने ठाउँका रूपमा दाङलाई बनाउनुपर्छ भन्ने लाग्छ। सपना त्यसरी देख्नुपर्छ, काम चलाउ कुराले मात्रै हुन्छ भन्ने म ठान्दिनँ। अवसर पाएका बेलामा एउटा मोडेल काम गर्नुपर्छ भन्ने खालको मान्यता राख्छु। त्यस अर्थमा चाहिँ यो विषयमा चाहिँ हतार गरेर अव्यवस्थित गर्ने भन्दा योजना बनाएर व्यवस्थित गर्ने खालको मान्यताका पक्षमा म रहेको कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा उद्योग व्यवसायका समस्याहरूको समाधानका सन्दर्भका बारेमा औद्योगिक वातावरण निर्माण गर्ने कुराका सन्दर्भमा, व्यावसायिक वातावरण निर्माण गर्ने कुराका सन्दर्भमा पहिलो पटक तपाईँहरू प्रादेशिक संरचनामा आउन खोज्नु भएको छ। मैले सुने हाम्रो उपाध्यक्षसँग अघि बिहान छलफल गर्दाखेरि उहाँले भन्नुभयो अब हामी निकट भविष्यमै प्रदेश स्तरको चुनाव पनि गर्दैछौँ भन्नुभएको छ। त्यो संस्था विधिवत रूपमा खडा भइसकेपछि हामी त्यो संस्थासँग सहकार्य गर्छौँ। त्यो संस्था मार्फत जिल्ला उद्योग वाणिज्य सङ्घहरूसँगको सहकार्य चाहिँ प्रदेश सरकारले गर्छ। किनकि एउटा मियो त चाहियो, त्यो मियो तपाईँहरूले व्यवस्थित गर्नुहुन्छ। त्यो मियो मार्फत हामी तपाईँहरूसँग सहकार्य गर्छौँ। किनकि अर्थतन्त्रलाई चलायमान बनाउने कुराका सन्दर्भका बारेमा तपाईँहरूको साथ हामीलाई चाहिन्छ। किनकि हामीले प्रदेशको आवधिक योजना तर्जुमा गर्दाखेरि पनि के भनेको छ भन्दाखेरि झन्डै झन्डै हामीले 2/3 लगानी निजी क्षेत्रबाट अपेक्षा गरेका छौँ। प्रदेशको समग्र विकासको हाम्रो चाहिँ सोचभित्र 2/3 लगानी हामीले तपाईँहरूबाट अपेक्षा गरेका छौँ भन्नुको अर्थ तपाईँहरूका लागि जति हामी अनुकूल वातावरण तयार गर्छौँ त्यति निजी क्षेत्र लगानीका लागि तयार हुन्छ भन्ने कुरामा प्रदेश सरकार स्पष्ट छ। त्यस अर्थमा चाहिँ तपाईँहरूसँग सहकार्य नगर्ने भन्ने खालको कुरा हुँदै होइन, हामी सहकार्य गरेरै जान्छौँ भन्ने खालको कुरा म राख्न चाहन्छु। अर्कोतिर यो बिचको अवधिमा अर्थतन्त्र अब यसो हेर्दाखेरि चाहिँ अब कुरा सुन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि सबैतिर समस्या छ कि भन्ने खालको कुरा पनि भइराखेको सुन्छु म चाहिँ। तर यो संविधान जारी भएपछि नेपालको अर्थतन्त्रको आकार चाहिँ उल्लेख्य मात्रामा बढेको छ। अर्थतन्त्रको आकार बढेको छ भन्नुको अर्थ निजी क्षेत्रको सामर्थ्य बढेको छ। निजी क्षेत्रको सामर्थ्य बढेको छ भन्नुको अर्थ उनीहरूको चाहिँ आम्दानी पनि बढेको छ। आम्दानी नबढिकन निजी क्षेत्रले लगानी त गर्दैन। त्यस अर्थमा के हो त भन्दाखेरि नेपालमा लगानीको वातावरण छ कि छैन भन्ने खालको कुराका सन्दर्भमा लगानीको वातावरण छ भन्ने कुरा बुझ्न सक्नुपर्छ। हो, एउटै क्षेत्रमा धेरैले लगानी गर्दाखेरि चाहिँ एक प्रकारले बजार अध्ययन नगरिकन लगानी गर्दाखेरि व्यवसायहरू डुब्ने गरेका छन्। क्षेत्र पहिचान गर्नु पर्यो। अझ यो प्रवृत्ति के छ भन्दाखेरि अझ दाङमा धेरै छ। एउटाले कुनै नयाँ काम गरेर कमाइ गर्न थाल्यो भने त्यसका पछि लाग्ने खालको प्रवृत्ति चाहिँ यो खास गरी भन्ने हो भने भूमि आधारित अर्थतन्त्र भएका मुलुकहरूमा चाहिँ के हुन्छ भन्दाखेरि जमिनको किनबेचबाट आम्दानी ज्यादा हुन्छ, अरूले कमा देखाएको ठाउँमा लगानी गर्न मन लाग्छ। व्यवसाय यो सम्भावनाको अध्ययन गरेर मान्छेले लगानी गर्ने प्रवृत्ति नहुँदासम्म चाहिँ बेला बखत घाटा खाने खालको प्रवृत्ति आफ्ना कारणले हुन्छ। नेपालको चाहिँ औद्योगिक वातावरणका कारणले वा व्यावसायिक वातावरणका कारणले घाटा भएको होइन। कुन क्षेत्रमा लगानी गर्ने भन्ने कुरा नबुझ्दाखेरि चाहिँ बेला बखत व्यवसायहरूले घाटा खानु परेको छ। तर नेपालको अर्थतन्त्र व्यवसायका लागि चाहिँ अत्यन्त राम्रो छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जसले म तपाईँलाई बताऊँ, संविधान जारी हुनु पूर्व यो मुलुकको अर्थतन्त्रको वृद्धि दर, जसलाई कुल गाँसको उत्पादनको वृद्धि दर भनेर भन्ने गरिन्छ, त्यो औसतमा 4% भन्दा तल थियो। संविधान जारी भइसकेपछि यो मुलुकको कुल गाँसको उत्पादनको वृद्धि दर औसतमा 6% भन्दा माथि छ। त्यो भन्नुको अर्थ हामीले त हाम्रो अर्थतन्त्रमा 1.5 गुणा वृद्धि ल्याइराखेका छौँ। त औसतमा 1.5 गुणा वृद्धि ल्याएका छौँ। यो त तथ्य हो नि, यसलाई अस्वीकार गर्न सकिन्छ। अर्कोतर्फ म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि गएको 1 महिनाभित्रका अन्तर्राष्ट्रिय केही इन्डिकेटरहरू सुशासनका क्षेत्रमा नेपाल अहिले त नेपाल सुशासनमा खत्तम भनेर प्रचार गर्न खोजिया छ। ग्लोबल इन्डिकेटरले के भन्छ भन्दाखेरि दक्षिण एसियामा सबभन्दा ज्यादा सुशासन भएको मुलुक भित्र नेपाल पर्छ। यो मैले कुनै मनोगत कुरा गरेँ होइन। अर्कोतर्फ चाहिँ अर्थतन्त्रको आकारमा वृद्धि हुने मुलुकभित्र यो गएको वर्ष नेपालको अर्थतन्त्रको आकारमा
वृद्धि कति भएछ भन्दाखेरि 7वटा मुलुकलाई हामीले यो 1 वर्षमा उछिनेछौँ। विश्वका 7वटा मुलुकलाई उछिनेर चाहिँ हामीले आफ्नो पोजिसनलाई सुदृढ गर्यौँ। 100 को हाराहारीका अर्थतन्त्रभित्र चाहिँ 100 भित्रको अर्थतन्त्रभित्र नेपालको अर्थतन्त्र पुर्याउन सफल भयौँ। 22 सम्म त हामीले हाम्रो अर्थतन्त्रलाई मध्यम अर्थतन्त्रमा उठाउने आधार तयार गरेका छौँ। सन् 2022 मा नेपालको अर्थतन्त्र मध्यम स्तरको अर्थतन्त्रमा उक्लदैछ। त्यो आधार यही अवधिमा तयार गरिएको छ। र अब ल अर्कोतर्फ के हुन्छ भन्दाखेरि आर्थिक सामाजिक हिसाबले सन्तुलन मिलेको छ कि छैन भन्ने कुरा हुन्छ। ह्युमन डेभलपमेन्ट इन्डेक्सका हिसाबले भन्नुहुन्छ भने यो वर्ष गएको वर्ष हामीले 5 स्थान सुधार गरेर आफ्नो पोजिसनलाई सुदृढ गरेका छौँ। तथ्यहरू यस्ता छन्, तर समाजमा कस्तो प्रकारको चित्र खडा गर्न खोजिएको छ भने केही पनि भएन भन्ने प्रकारको चित्र खडा गर्न खोजिएको छ। यो सत्य होइन। र म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि जब ठुला पूर्वाधारहरू तयार हुन्छन् त्यसले लगानीको वातावरण तयार गर्छ। पूर्वाधार बिना त लगानी हुन सक्दैन। अब हामी कस्तो अवस्थामा पुगेका छौँ भन्दाखेरि अब प्रधानमन्त्री केपी शर्मा ओलीको कूटनीतिको परिणाम भन्नुपर्छ। दक्षिणको छिमेकी पनि काठमाडौँमा रेल ल्याउनका लागि अनुमति माग्दैछ। डिपिआर तयार गर्ने भनेर अनुमति प्राप्त गरिसक्यो। उत्तरको छिमेकी पनि के भन्छ भन्दाखेरि काठमाडौँसम्म रेल हामी ल्याउँछौँ भन्छ। एक प्रकारले कस्तो अवस्था सिर्जना भएको छ। रेल भन्ने कुरा नेपालका सन्दर्भमा काठमाडौँमा त्यो पनि रेल जहाँ चाहिँ एक जमानामा चाहिँ मोटर पुर्याउनका लागि बाई रोडको बाटो हालत के थियो त्यो ठाउँमा अब रेल लाने कुरा गर्दैछौँ र छिमेकीहरू त्यसमा प्रतिस्पर्धा गर्दैछन्। र नेपाल आफैले एसियन रेलवे हाइवे नेटवर्कका रूपमा नेपालको तराई क्षेत्रबाट रेल निर्माणका लागि डिपिआर कार्य सम्पन्न गरिसकेका छ। पूर्वीको भागको मध्य खण्डमा निर्माणको कामै सुरु भइसकेका छ। पूर्वी खण्डमा जमिन अधिग्रहणको काम सुरु भएको छ। अलिकति चितवन खण्डमा चाहिँ राष्ट्रिय निकुञ्जको कारणले गर्दाखेरि विवाद भएर चाहिँ नयाँ एलाइनमेन्ट गर्नु परेको छ। यता चाहिँ परासीदेखि पश्चिमतर्फको खण्ड त डिपिआर तयार भइसकेको छ। दाङ जिल्लाका हकमा भन्ने पनि देउखरी उपत्यका हुँदै रेलवे नेटवर्क एसियन रेलवे हाइवे नेटवर्कका रूपमा त्यो अगाडि बढ्ने गरी प्लान भइसकेको छ। कुन समयमा भन्दाखेरि यही समयमा भन्दाखेरि अब यति धेरै कामहरू गर्न थालेको अवस्थामा समस्या उत्पन्न भएपछि काम गर्नका लागि सहज वातावरण चाहिन्छ। काम गर्नेका लागि सहज वातावरण भएन भने कामले प्रगति गर्न सक्दैन भन्ने मान्यता र विश्वासका आधारमा अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीले फेरि जनतामा जाने भनेर आँट गर्नुभएको छ, जोखिम बोल्नु भएको छ। यो जोखिममा उहाँले साथ पाउनुभयो भने नेपालमा राजनीतिक रूपमा द्वन्द्व गरिकन चाहिँ अस्थिरता सिर्जना गर्ने काम राजनीतिज्ञहरूले जीवनमा कहिले गर्ने छैन। यसलाई यो हिसाबले हेर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो नेपाल निर्माणको एउटा चुनौती हो। यो अभियानमा केपी शर्मा ओली सफल हुनुभयो भने नेपाल राष्ट्र बन्छ। यसमा उहाँ असफल हुनुभयो भने यति धेरै महत्त्वपूर्ण सपनाका कामहरू गर्ने प्रधानमन्त्री असफल भयो भने यो राष्ट्र बनाउने कुरा कमजोर हुन्छ। त्यस अर्थमा यो लडाई राजनीतिको लडाईमा तपाईँहरू नफस्नुहोस्। देश बनाउने लडाईमा प्रधानमन्त्री सही ठाउँमा छन्, प्रधानमन्त्रीलाई सफल पार्नुपर्छ भन्ने कुरामा तपाईँहरू उभिनुभयो भने देश बन्छ। लोकतन्त्र पनि देशको आवश्यकताका आधारमा परिभाषित हुन्छ। यो ढङ्गले बुझ्नु जरुरी छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। देश बलियो भयो भने नै हामी जनता सुखी हुन्छौँ। देशलाई कमजोर बनाएर जनता सुखी हुँदैन। देशलाई कमजोर बनाएर समाजवाद पनि आउँदैन। समाजवाद आउनका लागि देश बलियो हुनुपर्छ, जनता सुखी हुनुपर्छ। यो मान्यताका आधारमा हामी अगाडि बढ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अन्त्यमा खास गरी हामीले दाङ भ्यालीका सन्दर्भका बारेमा जे कुरा सुन्दै आएका छौँ, भन्दै आएका छौँ, चिनाउँदै आएका छौँ, त्यो चिजलाई यसपटक हामीले दाङ भ्याली इन्टिग्रेटेड डेभलपमेन्ट प्रोजेक्टका रूपमा विकास गर्ने हिसाबले शहरी विकास मन्त्रालय अन्तर्गत हामी अध्ययनको काम सुरु गर्दैछौँ। म दाङका सबै व्यवसायी साथीहरूलाई के भन्न चाहन्छु भने यो दाङलाई कस्तो बनाउने भन्ने विषयमा तपाईँहरूले छलफल आरम्भ गर्नुहोस्। जब हामी त्यो काम
को अध्ययनको काम सुरु गर्छौँ त्यति बेला त्यो सबै चिजहरू मिसाउँ। चाहे त्यो तुलसीपुरको कुरा होस्, चाहे घोराईको कुरा होस्, चाहे पञ्चकुलेको कुरा होस्, सबैतिरका चाहिँ संस्थाहरूले यो दाङलाई कस्तो बनाउने भन्ने कुराका बारेमा तपाईँहरू छलफल गर्नुहोस्, एउटा साझा सोच बनाउनुहोस्। त्यो साझा सोचलाई एउटा इन्टिग्रेटेड प्लानमा बदलेर भविष्यमा अत्यन्त सुन्दर ठाउँका रूपमा दाङ भ्यालीलाई हामीले विकास गर्न सक्नेछौँ र स्वाभाविक रूपमा त्यो काममा तपाईँहरू जुट्नुहुनेछ। दाङ उद्योग वाणिज्य सङ्घले त्यस काममा अगुवाई गर्नेछ भन्ने कुराको अपेक्षा र विश्वास म यहाँ राख्न चाहन्छु र तपाईँहरूले एउटा राम्रो काम पनि गर्नुभयो। राजनैतिक रूपमा द्वन्द्व उत्पन्न भएका बेलामा दाङ उद्योग वाणिज्य सङ्घभित्र सहमति निर्माणको प्रयास पनि गर्नुभयो र झन्डै तपाईँहरू चाहिँ 80% सफल हुनुभयो भन्ने लाग्छ। 20% बाँकी छ। 20% अब तपाईँहरूले अब लोकतान्त्रिक विधिबाट हामी हल गर्छौँ भन्नुभएको छ। त्यो स्वस्थ प्रतिस्पर्धाका माध्यमबाट सम्भव हुन्छ। त्यो 2 दिनमा तपाईँहरूले सहमति गर्नुभयो भने थप बधाई खाइहाल्नुहुन्छ, किनकि बाँकी नै छ। त्यो 2 दिनमा सहमति गर्न चाह्यो भने नहुने कुरै छैन। सहमति गर्नुभयो भने धेरै राम्रो, गर्नु भएन भने पनि यसलाई फेरि अस्वाभाविक र अस्वस्थ चाहिँ नबनाऊ। स्वस्थ लोकतान्त्रिक प्रक्रियाका आधारमा व्यवसायीहरूले जसलाई रोज्नुहुन्छ उसको नेतृत्वमा काम गर्नका लागि सबैले सहयोग गर्ने वातावरण तयार गरौँ। व्यावसायिक क्षेत्र भनेको चाहिँ सहमतिका आधारमा अगाडि बढ्ने क्षेत्र हो भन्ने कुरा तपाईँले स्थापित गर्नुभयो भने हामी राजनीतिज्ञहरूलाई पनि त्यसले प्रेरणा दिन्छ।